नमस्कार, तपाईं यति बेला इमेज एफएम 97.9 र इमेज न्यूज एफएम 103.6 सुन्दै हुनुहुन्छ। कार्यक्रममा हामीले नेपाली काङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री सुशील कोइरालाको निधन र उहाँले नेपाली राजनीतिमा र सिङ्गो मुलुकलाई गर्नुभएको योगदानमाथि केन्द्रित रहेर चर्चा गर्दैछौँ। चर्चाका लागि सुशील कोइराला प्रधानमन्त्री रहँदा, प्रधानमन्त्री भइरहँदा उहाँले परराष्ट्र मामिला विज्ञका रूपमा डाक्टर दिनेश भट्टराईलाई नियुक्त गर्नुभयो। दिनेश भट्टराई र सुशील कोइरालाको निकट सम्बन्ध पनि रह्यो। विशेष गरी सुशील कोइरालाको परराष्ट्र नीति कस्तो रह्यो? उहाँ प्रधानमन्त्री भइरहँदा उहाँले परराष्ट्र नीतिलाई कसरी अगाडि बढाउनु भयो र नेपाली राजनीति विदेशीका सामु कुनै न कुनै किसिमबाट झुक्ने गर्छ भनिन्छ। सुशील कोइरालाको विदेशीहरूका सामु अथवा विदेशी कूटनीतिक नियोगहरूसँगको संवादमा कस्ता देखिनुभयो? हामी परराष्ट्र मामिला विद डाक्टर दिनेश भट्टराईसँग कार्यक्रमको पहिलो खण्डमा छलफल गर्छौँ। हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ परराष्ट्र मामिलाविद डाक्टर दिनेश भट्टराई, उहाँलाई स्वागत गरौँ। डाक्टर साहब, यहाँलाई इमेज एफएममा हार्दिक स्वागत छ। डाक्टर साहब, अब सुशील कोइराला हाम्रो सामु हुनुहुन्न, फेरि पनि उहाँका कर्महरू हाम्रा सामु छन्। हामीले तिनै कर्मलाई, कर्ममाथि बहस गरेर छलफल गरेर उहाँको व्यक्तित्वको बारे अझ बढी जानकारी लिने प्रयास गर्ने हो। अब तपाईँ सुशील कोइराला प्रधानमन्त्री भएका बखत परराष्ट्र मामिला विज्ञका रूपमा नियुक्त हुनुभयो। उहाँको परराष्ट्र नीतिका सन्दर्भमा उहाँको दृष्टि कस्तो पाउनुभयो? उहाँको परराष्ट्र नीतिलाई हेर्ने शैली कस्तो पाउनुभयो डाक्टर साहबले? हेर्नुहोस्, अब हाम्रो बिचमा सुशील कोइरालाजी हुनुहुन्न, उहाँप्रति म हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। र जहाँसम्म परराष्ट्र नीतिको कुरा हो, उहाँ प्रधानमन्त्री हुनुहुँदाखेरि स्पष्टताका साथ एकदम प्रखर राष्ट्रवादी नेताको रूपमा निजी स्वार्थ नभएका नेता र नेपालको राजनीतिमा भन्ने र गर्ने चाहिँ जुन पृथक पृथक आयाम देखिन्छ, द्वैत चरित्र देखिन्छ, उहाँमा त्यो थिएन। र यो उहाँले विदेशी नेताहरूसँग कुरा गर्दा, विदेशी पाहुनाहरूसँग कुरा गर्दा नेपालको स्पष्ट सोच राखेर अनि तपाईँको अनि एकदम कन्सिस्टेन्सीका साथ प्रस्तुत हुने गर्नुहुन्थ्यो। जस्तो नि डाक्टर साहब, जस्तो अब सुशील कोइरालाका पालामा नेपालको परराष्ट्र नीति मानकका रूपमा अगाडि बढ्यो, उहाँले परराष्ट्र नीतिलाई यो ढङ्गबाट निर्देशित गर्नुभयो भन्ने कुरा रहन्छ? रहन्छ। तपाईँले मानवका के भन्नुभएको थियो? जस्तो परराष्ट्र नीति फेरबदल गर्नमा अथवा सुशील कोइरालाका पालामा परराष्ट्र नीति को सन्दर्भमा मानक बन्नुभयो सुशील कोइराला, त्यसपछि युटर्न भयो नेपालको परराष्ट्र नीति अथवा बिग्रँदै गएको, भत्कँदै गएको परराष्ट्र नीतिलाई बलियो बनाउनु भयो भन्ने त्यस्तो केही हुन्छ? अझ त्योभन्दा पनि अगाडि गएर म त भन्छु, सुशील कोइराला सोच्नुहुन्थ्यो, उहाँले भन्नुहुन्थ्यो एउटा शान्त, स्थिर र प्रजातान्त्रिक र समृद्ध नेपालको जगमा मात्रै विश्व रङ्गमञ्चमा नेपालले प्रभावकारी भूमिका खेल्न सक्छ भन्ने उहाँलाई विश्वास थियो। त्यस्तै सोभरेन, इक्वालिटी, सार्वभौमिकता भन्ने कुरो सानो र देशको सानो र ठुलो आकारमा भर पर्ने होइन, यो बराबर हुन्छ भन्ने उहाँको अर्को मान्यता। र तेस्रो कुरा, यो जुन प्रत्येक राष्ट्रको एउटा मोरल फाउन्डेसन हुन्छ, परराष्ट्र नीतिको एउटा नैतिक आधार हुन्छ, त्यो आधारलाई उहाँले उजागर गर्नुभएको भन्ने मलाई लाग्छ। र चौथो कुरा म भन्छु, यो जबसम्म हाम्रा प्रजातान्त्रिक संस्थाहरू सुदृढ हुँदैनन्, बलियो हुँदैनन्, राष्ट्रव्यापी रूपमा हामीले प्रजातान्त्रिक संस्थाहरूको चाहिँ जग खडा गर्न सक्दैनौँ, तबसम्म हामीले चाहिँ आफूलाई एउटा सक्षम र प्रभावकारी रूपमा उपस्थित गर्न
उपस्थित गर्न गराउन गाह्रो हुन्छ भन्ने उहाँको मान्यता थियो र उहाँले सधैँ भन्ने गर्नुहुन्थ्यो प्लुरलिज्म एट होम र चाहिँ मल्टिपोलारिटी इन इन्टरनेसनल रिलेसन्स र उहाँले छिमेकीसँगको सम्बन्धलाई सर्वोच्च प्राथमिकतामा राख्नुभएको थियो नेपालको शान्ति नेपालको स्थिरता नेपालको समृद्धिको फाउन्डेसन आधार अथवा उसको खम्बा भनेको हाम्रो छिमेकीसँगको सुमधुर सम्बन्धमा भर पर्छ भन्ने उहाँलाई डाक्टर साहब यहीँनिर जस्तो अब छिमेकीसँगको सम्बन्धको कुरा यहाँले निकाल्नुभयो विशेष गरी हामी कहाँ दक्षिणी छिमेकी मुलुकको प्रभाव बढिरहन्छ भन्ने पनि गरिन्छ सुशील कोइराला पछिल्ला समयमा छिमेकी मुलुक भारतसँग त्यति धेरै झुक्न चाहनु भएन जति उनीहरूले प्रभाव देखाउन चाहन्थे जमाउन चाहन्थे यसकारण पनि उहाँसँग प्रधानमन्त्री नहुँदैदेखि एक खालको सम्बन्धमा अलिकति तिक्तता देखिँदै थियो भन्ने पनि गरिन्छ हो त्यस्तो तिक्तता व्यक्तिगत तिक्तता त भएको मैले पाइनँ जस्तै भारतका प्रधानमन्त्री यहाँ आउनुहुँदा पनि बडो स्पष्टताका साथ हाम्रो संवेदनशीलतालाई तपाईँहरूले ख्याल गर्नुपर्छ हाम्रो संवेदनशीलता के हो नेपालको स्वाधीनता नेपालको स्वाभिमान नेपालको स्वतन्त्रता नेपालको अखण्डता र यसलाई तपाईँहरूले ख्याल गरिदिनु भयो भनेदेखि र त्यसप्रति संवेदनशील हुनुभयो भनेदेखि हाम्रो बिचमा कुनै पनि समस्या छैनन् र हामीले त्यो त्यो फ्रेमवर्कभित्र सबै कामहरू गर्न सक्छौँ अनि चाहिँ साधनको सदुपयोग गरेर दुवै देशको लागि एउटा साझा लाभको रूपमा हामी अगाडि बढ्न सक्छौँ भनेर चाहिँ उहाँले स्पष्टताका साथ राख्नुभएको थियो अब ठाकुरजी यता हेर्दाखेरि हामीले चाहिँ यो कुरा बुझ्नुपर्छ यो संयुक्त सरकार थियो हाम्रो चाहिँ एउटा मिलिजुली सरकार थियो कोलिसन थियो उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो अब कोलिसन पार्टनर अनि यहाँका जुन नेताहरू हुनुहुन्छ भन्ने र गर्ने जुन पृथक पृथक किसिमका विचारहरू चाहिँ बेला बखतमा चाहिँ आउने गर्छन् देखिने गर्छन् मेन समस्याको जरो भनेको मलाई लाग्छ त्यहाँनिर थियो हजुर अब कतिपय उहाँका निकटस्थहरू नेपालमा कहिले नेपाल स्थित अन्य मुलुकका राजदूतहरूले चर्को दबाब दिने कहिले अन्य मुलुकका सामान्य अधिकृत र सचिवसम्मले दबाब दिने त्यो कुरालाई सुशील कोइरालाले टेर्दै टेर्नु भएन यस कारण पनि नेपाल स्थित भारतीय राजदूतले नेपालको पछिल्लो राजनीतिक प्रक्रियामा विशेष गरी सुशील कोइरालालाई साथ दिएनन् पनि भन्ने गर्छन् भनेको चाहिँ अलिकति बढी हस्तक्षेपलाई अस्वीकार गर्नुभएकै हो कि तपाईँको कस्तो अनुभव छ उहाँ त सुशील दा यसबारे स्पष्ट हुनुहुन्थ्यो हामी छिमेकी विरोधी कुनै पनि काम नेपालमा हुन दिँदैनौँ त्यस्तै छिमेकी भूमिबाट पनि नेपाल विरोधी कुनै पनि काम नहोस् र हुनु हुँदैन भन्ने चाहिँ उहाँको मान्यता थियो र एउटा समृद्ध नेपालले विश्व रङ्गमञ्चमा एउटा स्थिर र प्रजातान्त्रिक नेपालले एउटा विश्व रङ्गमञ्चमा प्रभावकारी भूमिका खेल्न सक्छ भन्ने उहाँको विश्वास थियो ठाकुरजी म भन्छु उहाँको मान्यता थियो फरेन पोलिसी बिगिन्स एट होम घरबाट सुरु हुन्छ हामीले घरलाई ठिक राख्न सक्यौँ भनेदेखि अनि हाम्रो परराष्ट्र नीति पनि ठिक हुन्छ त्यसैले उहाँले सधैँभरि राष्ट्रिय एकता राष्ट्रिय मेलमिलाप सहकार्य र सहमति परराष्ट्र नीतिमा पनि सहमति एउटा कन्सेन्सस हामीले खडा गर्नुपर्छ निर्माण गर्नुपर्छ भन्ने उहाँको विश्वास थियो त्यसैले कसैसँग पनि कुराकानी विदेशी नेताहरूसँग कुराकानीमा प्रस्तुत हुँदाखेरि उहाँको सोचाइ भनेको एक एउटा यथार्थवादी नेताको रूपमा हुन्थ्यो एउटा स्पष्टवादी नेताको रूपमा हुन्थ्यो एउटा चरित्रवान नेताको रूपमा हुन्थ्यो र उहाँ चाहिँ एकदम आफ्नो राष्ट्रको स्वाधीनता र स्वाभिमानमा कहिल्यै पनि उहाँले कुनै किसिमको चाहिँ
सम्झौता अथवा गर्ने किसिमले उहाँ कहिल्यै पनि प्रस्तुत हुनु भएन। डाक्टर साहब, अब काम गर्न कति सजिलो, प्रशासनिक रूपमा पनि अब सँगसँगै काम गर्नु पर्यो, तपाईँले त काम गर्न कतिको सहज हुनुहुन्थ्यो? काम गर्न सहज हुनुहुन्थ्यो, तर उहाँलाई एउटा चाहिँ मैले पाएको के भने, उहाँलाई त्यो किसिमको नेता, मैले भने नि यस्तो यथार्थवादी, यस्तो स्पष्टवादी, यस्तो इमान्दार र चरित्रवान नेता पाउँदा पनि हामीले त्यो उहाँको गुणहरूलाई राष्ट्रले युज गर्न सकेन, र उहाँलाई चाहिँ आफ्नै कलिगहरूले पनि, आफ्नै चाहिँ साथीहरूले पनि, आफ्नै सहयोगीहरूले पनि उहाँलाई बुझ्न नसकेकोमा उहाँ बडा दुखित हुने गर्नुहुन्थ्यो। भनेको चाहिँ उहाँले काम गर्न गर्ने शैलीलाई सहकर्मीहरूले बुझिदिएनन् भन्ने कि राजनीतिक उहाँको आदर्शलाई बुझेनन् भन्ने कि उहाँको गुनासो? अब यसरी बुझौँ, उहाँको जुन चाहिँ मैले भने मोरल फाउन्डेसन एउटा नैतिक आधार थियो, जुन अहिलेको नेताहरूमा हामीले समकालीन पोलिटिक्समा हेर्दाखेरि जुन त्यो निस्वार्थ, एकदम स्वार्थ रहित, आफूलाई कहिले केही नसोच्ने, आफ्नो बारेमा सधैँ मुलुकको लागि यो भएन, सधैँ मुलुकको लागि यो गर्न सकेदेखि राम्रो हुन्थ्यो। अब तपाईँको भनौँ न यो 30-40 लाख जुन युवाहरू बाहिर छन्, त्यतिका युवाहरू बाहिर हुँदाखेरि बाहिर जान परिरहेछ, नेपालमा साधन स्रोतको उपयोग भइरहेको छैन, हामीले त्यसलाई प्रयोग गर्न सकेका छैनौँ। हामीले यहीँ नेपालका पहाडमा, नेपालको तराईमा, नेपालको चाहिँ अब भनौँ न कुना कन्दरामा चाहिँ हामीले रोजगारका अवसरहरू, कामका अवसरहरू सुरु गर्न सक्यौँ भनेदेखि यो शक्तिलाई राष्ट्र निर्माणमा लगाउन हामी सक्छौँ होला, यो हामी सकिरहेका छैनौँ। यो देशमा राजनैतिक अस्थिरताले हामीलाई चाहिँ यो सब कामबाट वञ्चित गरेको छ भन्ने चाहिँ, र यो कुरा नबुझ्दिने, यो कुरालाई नबुझेर अलिकति डबल दोहोरो चरित्र जुन प्रदर्शन हुने गर्थ्यो सहयोगीहरूमा, त्यो त्यसबारे अलि दुखित हुनुहुन्थ्यो उहाँ। हजुर डाक्टर साहब, अब संविधान जारी गर्दाका बखत पनि अनेकन किसिमका विदेशी दबाबहरू आए र जारी पछि पनि आए, ती दबाब आइरहँदा सुशील कोइरालाको काम गर्ने शैली कस्तो भेट्नुभयो यहाँले, र यहाँसँग केही सरसल्लाह गर्नुहुन्थ्यो कि त्यसका बारेमा कस्तो छ अनुभव? सरसल्लाह मेरो क्षेत्रमा चाहिँ हामी विशेष छलफल नै गर्थ्यौँ, र यता यो जुन संविधानको बारेमा पनि आफूलाई लागेका कुराहरूमा भन्ने गर्थे, उहाँले चाहिँ राम्रोसँग सुन्नुहुन्थ्यो र कुराहरू हाम्रा सियर हुन्थे, अनि उहाँले पनि ल आज यस्तो भयो, हिजो कुराकानी सबै दलहरूसँगको मिटिङमा भनेर चाहिँ यो कुराहरू हुन्थे, त्यसलाई हामीले चाहिँ यो अन्तर्राष्ट्रिय परिप्रेक्ष्यमा अनि त्यसपछि राष्ट्रिय सन्दर्भमा पनि चाहिँ हामी छलफल गर्ने गर्नुहुन्थ्यो, र यो संविधान जारी गर्ने बेलामा तपाईँले चाहिँ जुन उल्लेख गर्नुभयो विदेशी दबाबको सन्दर्भ, उहाँ त स्पष्ट हुनुहुन्थ्यो यो संविधान नेपाली जनताले बनाउने हो, नेपाली जनताद्वारा निर्वाचित प्रतिनिधिहरूबाट निर्माण गरिने हो, र एउटा सार्वभौम सम्पन्न संविधान सभाले यो बनाउने हो, त्यसकारण उहाँ यसमा त्यसबारे स्पष्ट हुनुहुन्थ्यो। तर के भन्दा अलि व्यवहारवादी, यथार्थवादी र स्पष्टवादी नेता भएको कारणले उहाँले सबैलाई मिलाएर लैजाउँ, सबैलाई हामीले समावेश गर्नुपर्छ भन्ने मान्यतामा हुनुहुन्थ्यो। अघि मैले भने यो कोअलिसन गभर्मेन्ट, यो मिलिजुली सरकार भएका कारणले पनि यो त्यो पार्टीहरू सबैको चाहिँ कुरा सुन्नुपर्ने, उहाँ एक्लै निर्णय गर्न सक्ने अवस्थामा उहाँको पार्टी थिएन, त्यसैले पनि यो सबै यो यो जुन देख्थ्यो हामीले संविधान। डाक्टर साहब, सुशील कोइराला तपाईँको नजरमा विशेष गरी नेपाली राजनीतिको यो रङ्गमञ्चमा के कारणले भिन्न देखिनुहुन्छ?
उहाँ एक सरल इमानदार स्वार्थ नभएको र यथार्थवादी रियलिस्ट भन्छ नि अनि स्पष्टवादी र चरित्रवान नेताको रूपमा रहनुभयो र उहाँले जे भन्नुभयो त्यही गर्ने प्रयास गर्नुभयो त्यसैले अनि आज त्यसैले उहाँ अरू नेताभन्दा पृथक हुनुहुन्छ भन्ने मलाई लाग्छ र आफ्नो कति पनि आफ्नो इमेज आफ्नो चाहिँ स्वार्थलाई कति पनि चाहिँ नसोचेर जस्तै तपाईँले चाहिँ अब जम्मै हेरौँ संविधान बहिष्कार गरेर ल एकदम चाहिँ हामी मान्दै मान्दैनौँ भन्ने जुन मधेसी मोर्चाहरू का नेताहरू हडतालमा हुनुहुन्थ्यो उहाँले आफूले एकदम विष पिएर भए पनि त्यो जसरी उहाँलाई संविधान सभामा लिएर आउनुभयो संविधानको मूल प्रवाहमा सरिक गराउन सफल हुनुभयो त्यो क्षणिक रूपमा हेर्दाखेरि त्यसलाई चाहिँ सुशील कोइराला फेरि स्वार्थको के अरे सत्ताको लागि चुनाव लड्नुभयो भन्ने गरे पनि यो उहाँको कदमलाई यो दूरगामी कदमको रूपमा लिनुपर्नेछ र मलाई लाग्छ यो चिरकालसम्म सुशील कोइरालाको जीवनको झन्डै झन्डै अन्त्यकालमा उहाँले गर्नुभएको गम्भीर गल्तीका रूपमा लिइन्छ पुनः प्रधानमन्त्रीका लागि उम्मेदवार दिनु त्यसका बारे तपाईँसँग केही कुरा गर्नुहुन्थ्यो उहाँले होइन त्यो उहाँको त्यो पोलिटिकल डिसिजन थियो त्यसबारे मैले केही भन्न चाहन्न तर के भन्दाखेरि त्यसले गर्दाखेरि त्यो डिसिजनले गर्दाखेरि जसरी पुरै संविधान मान्दैनौँ भनेर जसरी नेताहरू चाहिँ विरोधी विरोधमा चाहिँ उत्रिनु भएको थियो उहाँहरू मूल प्रभावमा त सरिक हुनुभयो नि त्यो कुरालाई हामीले चाहिँ बुझ्नुपर्छ र त्यो चर्को भाषण र चाहिँ ढोगी आचरणबाट यो यो यस्ता यिनी चाहिँ समस्याको समाधान सम्भव छैन भन्ने कुरामा सुशील दा सधैँ प्रयत्नशील रहनु भएको मैले पाएँ हजुर डाक्टर बिहाले आफ्नो व्यस्त समय हामीलाई उपलब्ध गराइदिनुभयो र सुशील कोइरालामाथि आफ्ना अभिव्यक्ति राखिदिनु यहाँलाई हामी धेरै धेरै धन्यवाद दिन्छौँ धन्यवाद ठाकुरजी हजुर आदरणीय श्रोता कार्यक्रमको पहिलो खण्डमा हामीले सुशील कोइराला प्रधानमन्त्री भएका बेला परराष्ट्र मामिला विज्ञका रूपमा डाक्टर दिनेश भट्टराईलाई नियुक्त गर्नुभएको थियो र दिनेश भट्टराई सुशील कोइरालाका अत्यन्तै निकटस्थ व्यक्तिका रूपमा चिनिनुहुन्थ्यो सुशील कोइराला प्रधानमन्त्री भइसकेपछि परराष्ट्र नीतिका सन्दर्भमा उहाँले कस्ता काम गर्न सक्नुभयो कस्तो काम गर्ने प्रयास गर्नुभयो हामीले यो विषयमाथि केन्द्रित रहेर छलफल गऱ्यौँ दिनेश भट्टराईसँग अब कार्यक्रमको दोस्रो खण्डमा हामीले सुशील कोइरालाको राजनैतिक आचरणका बारे कुरा गर्छौँ विराटनगरमा जन्मिएका सुशील कोइरालाले आफ्नो राजनीतिक कर्मथलो बाँकेलाई बनाउनुभयो बाँके बर्दिया जानुभयो र त्यही क्षेत्रबाट पटक पटक उहाँले जित्नु हो पनि र फेरि पनि त्यहाँका नागरिकमा सुशील कोइरालाप्रतिको विश्वास कस्तो रह्यो होला सुशील कोइरालालाई हेर्ने दृष्टिकोण कस्तो बनायो होला र उहाँले आफ्नो राजनीतिक कर्मथलोलाई कस्तो बनाउनु भयो होला सुशील कोइरालाका अर्का एकजना निकटस्थ राजनीतिक व्यक्तित्व बादशाह कुर्मीसँग हामी कुरा गर्छौँ बादशाह कुर्मी बाँकीबाट अहिले पनि सांसदका रूपमा प्रतिनिधित्व गरिरहनु भएको छ बादशाह कुर्मीसँगको राजनीतिक निकटता विशेष गरी क्षेत्रीय राजनीतिक निकटता बाँकेमा सुशील कोइरालालाई अत्यन्तै नजिकबाट सहयोग गर्ने र सुशील कोइरालाले अत्यन्तै विश्वास गर्ने पात्रको रूपमा चिनिनुहुन्छ बादशाह कुर्मी उहाँसँग हामी सुशील कोइरालाको राजनीतिक स्वभाव र व्यवहारका बारे कुरा गर्छौँ हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ कुर्मीज्यू यहाँलाई इमेज एफएममा हार्दिक स्वागत छ धन्यवाद हजुर कुर्मीजी अब सुशील कोइरालालाई यहाँले कसरी सम्झनुहुन्छ मैले त कसरी सम्झिन्छु भने उहाँ सुशील कोइरालाज्यूलाई उहाँ साह्रै शालीन साह्रै सरल र सधैँभरि यस्तो मिलनसार कि जो गए पनि अब उहाँ प्रधानमन्त्री हुँदाखेरि पनि गाउँका मान्छेहरू आउँथे सबै उहाँसँग भेटघाट गर्थे कोही पनि होइन यो सानो यो ठुलो यो मान्छे बुद्धिजीवी यो मजदुर या कुनै किसिमको उहाँलाई त्यस्तो भावना थिएन उहाँ साह्रै मिलनसार हुनुहुन्थ्यो उहाँले जनतासँग सधैँभरि घुलमिल गर्ने जनतामा आउन जाने गर्ने म
मसँग त सधैँभरि भन्नुहुन्थ्यो बादशाहजी अब मैले त अब गाउँ जाउँ होइन सबै क्षेत्र घुमाउँ अनि पहाड तराई यो सबै ठाउँ जाउँ मलाई पनि धेरै पटक होइन बादशाहजी अब तपाईँ त तराईको मान्छे हो अब जाउँ पहाडतिर पनि जाउँ अनि मलाई पनि लग्नुभयो धेरै ठाउँ लग्नुभयो पहाड पनि हाम्रो पश्चिमतिर पनि जाजरकोट अनि रुकुम सुर्खेत दैलेख आसाम अब यस्तै यस्तै धेरै ठाउँमा मलाई पनि लग्नु होइन अब घुम्नुपर्छ जनताको हेर्नुपर्छ यो तराईमा कस्तो समस्या छ पहाडतिर कस्तो मानिसहरू आफ्नो जीवनयापन गरिरहेका छन् त्यो किसिमको उहाँको जुन एउटा देशको बारेमा जुन चिन्ता थियो जनताको बारेमा चिन्ता थियो त्यो चाहिँ मैले उहाँमा पाएँ कि उहाँ अब जस्तै तपाईँले अब संविधान सभाको निर्वाचन भयो दोस्रो उहाँ भन्नुहुन्थ्यो होइन ठिक छ जे भए पनि यो संविधान सभाको निर्वाचन हुनुपर्छ र संविधान बन्नुपर्छ जुनसुकै हालतमा संविधान सभाको निर्वाचन भयो संविधान नबनुन्जेलसम्म कार्यकर्ताले भन्थ्यो होइन हामी यो पाएनौँ त्यो पाएनौँ यस्तो भएन हामीले यस्तो गरिदिनु भएन तर उहाँले के भन्नुहुन्थ्यो होइन संविधान बनेपछि सबैको हक अधिकार स्थापित भएपछि त्यसपछि सबै आफै हुन्छ तपाईँहरू आफै गर्न सक्नुहुन्छ भनेर त्यो किसिमको उहाँको एउटा जुन थियो कि आफूलाई केही पाए पनि नपाए पनि सधैँभरि त उहाँ पार्टीमा काम गर्छ। कुर्मीजी जस्तो नि अब विराटनगरको मान्छे बाँकी पुगेर राजनीति गरिरहँदा त्यहाँको अब नागरिकको मन जित्ने जस्तो पटक पटक बाँकीबाट उहाँ निर्वाचित हुनुभएको छ मन जित्नका लागि अथवा त्यो एउटा विश्वास जित्नका लागि सुशील कोइरालाले के गर्नुभयो त्यस्तो त्यही हो अब जस्तै नेपालगञ्जमा पनि सुशील राईले त धेरै गर्नुभएको छ होइन मेडिकल कलेज स्थापना भएछ अहिले पनि प्रधानमन्त्री हुँदाखेरि रिङ रोड आएछ त्यसपछि अहिले एडिबीले काम गरिरहेको छ एसएनआरडिपीले काम गरिरहेको छ र मेडिकल कलेज मात्रै होइन त्यो नेपालगञ्जको लागि जे सुकै उसमा पनि उहाँले आफ्नो क्षेत्रमा मात्रै होइन जिल्लाभरि कसरी हुन्छ के गर्नुपर्छ ल भन्नुहोस् तपाईँहरू योजना बनाउनुहोस् मलाई भन्नुहोस् के गर्नुपर्छ कहाँ भन्नुपर्छ मैले कसरी गर्नुपर्छ त्यो म गर्छु भनेर उहाँले त सधैँभरि बाँकेवासीहरूको मैले भने नि अघि पनि यति शालीन स्वभाव यति सरल स्वभाव अब यहाँ प्रधानमन्त्री हुँदाखेरि पनि उहाँलाई केही थिएन म प्रधानमन्त्री हो भनेर अब त्यहाँ गाउँमा क्षेत्रमा जाँदाखेरि त मान्छे यति सरलसँग भेट्न सक्ने यस्तो नेता हामी पाएछौँ यस्तो हामीले यो बाँकेको सौभाग्य हो भनेर हामी त सानै हुँदाखेरि हामी त थाहा थिएन कुन बेला उहाँ जानुभएछ हामी त अब त्यही बुझिराखेको थियौँ यही जन्मेको जस्तो हामी ठानिरहेको थियौँ अनि नेपालगञ्जको वासीहरू पनि सबैले त्यही ठानिराखेको थिए कि उहाँले यही जन्मनुभयो हो जस्तो सबैले एउटा महसुस भइराखेको अवस्था थियो त्यस कारण उहाँले के भन्नुहुन्थ्यो बादशाहजी हेर्नुहोस् यस्तो गर्नुपर्छ कि नेपाली काङ्ग्रेसको मान्छे टाढैबाट चिन्नुपर्छ कि यो नेपाली काङ्ग्रेसको मान्छे हो त्यसको पहिचान के हो भने इमान्दारिता भनेर भन्नुहुन्थ्यो त्यस कारणले उहाँ यस्तो आफ्नो आफूलाई केही नसम्झेर अब घर छैन केही छैन परिवार छैन त्यही पनि उहाँले होइन जेसुकै अवस्थामा पनि कठिन घडीमा पनि उहाँले सामना गर्न सक्ने एउटा उहाँ जस्तो बाँकी पुगेर उहाँ केही दिन बस्नु पर्यो भने बस्ने कहाँ कसकोमा जस्तो सधैँभरि अलिक पत्याएको तपाईँ पछि अथवा त्यहाँको सर्वसाधारण त्यहाँको स्थानीय व्यक्ति कोसँग बढी निकट हुनुहुन्थ्यो कहाँ बस्नुहुन्थ्यो कसरी बस्नुहुन्थ्यो उहाँ बस्ने आफ्नो भाइ विजय कोइरालाको घरमा बस्नुहुन्थ्यो कहिले अब बस्ने त त्यही हो अब उहाँको अर्को भाइ डाक्टर अरुण कोइराला हुनुहुन्थ्यो जुन पार्टी सभापति हुनुहुन्थ्यो विगतमा उहाँको घरमा पनि अब खानपान त्यहाँ पनि गर्ने तर बस्ने आफ्नो भाइ विजय कोइरालाको घरमा बस्नुहुन्थ्यो उहाँले राजनीतिक शैली कार्यशैली कस्तो थियो जस्तो कार्यकर्ता राजनीतिक कार्यशैली भनेको त्यही हो व्यवहारिकता थियो उहाँमा व्यवहारिकता साह्रै राम्रो थियो तर के थियो भने उहाँले अलिकति झुठो कुरा नबोल्ने अलिकति त्यो राजनीतिमा जुन एउटा हुन्छ नि कि मान्छेले पोलिटिकलाइज हिसाबले कुरा गर्छ तर उहाँमा त्यो थियो होइन यो हुन्छ भने हुन्छ हुँदैन भने त्यो हुँदैन भनेर त्यस्तो किसिमको उहाँले कुरा गरिदिने त्यसले मान्छेले कहिले कहिले के हुन्थ्यो होइन उहाँले रिसाउनु पनि गर्नुहुन्थ्यो
होइन काम पनि नगरिदिने हुन्छ भनेर पनि नभनिदिने भनेर त्यो पनि एउटा उहाँमा आफ्नो त्यो पनि व्यक्तित्वको धनी हुनुहुन्थ्यो कि होइन झुटो कुरा किन गर्ने भनेर त्यो पनि एउटा उहाँले तर पनि कुर्मीज्यू हामीले यति कुरा गरिरहँदा फेरि पनि सुशील कोइरालाको राजनीतिक जीवनमा जब उहाँ महत्त्वपूर्ण पदमा आउन थाल्नुभयो त्यसपछि उहाँलाई लाग्ने गरेको आरोप उहाँ सीमित घेरामा घेराबन्दी हुने र त्यही सीमित व्यक्तिहरूका लागि मात्रै राजनीति गर्ने काम गर्ने अरूलाई चाहिँ नामेट गर्ने प्रवृत्तिको हुनुहुन्छ भन्ने पनि गरियो तपाईँले कस्तो पाउनुभयो होइन मैले त्यस्तो फिल गरेँ छैन किन मैले भने नि कि जुन काम हुने त्यो हुने भनिदिने नहुने काम नै नहुने भनिदिने त्यस कारण जति घेरा अब बाहिरबाट महसुस भइराखेको थियो त्यो सायद उहाँमा थिएन किनकि उहाँले के गर्नुहुन्थ्यो कुरा सबैको बुझ्नुहुन्थ्यो तर गर्ने आफ्नो किसिमले गर्थे अब जुन घेराको कुरा गर्ने हो भने त के कसले के पाएछ मैले त देखेको छैन खासै अरे उहाँको घेरा भनेको परिवारको घेरा हो त हो अब परिवार घेरा वातुल कोइरालालाई त अब एउटा अब स्वकीय सचिव चाहिन्छ दुस्साहसी मान्छे हुनै पर्यो त्यसपछि एउटा अब रमेश भण्डारी हुनु भान्जा हुन् अब उनले पनि अलिक विश्वासी मान्छे हुनुभयो त्यति मात्रै हो नत्र अरू त सबै मान्छे बाहिरकै थिए त्यस कारण त्यो मैले फिल गरेको छैन कहिले पनि मैले त्यस्तो महसुस गरेको छैन मलाई त लागेको छ उहाँले जस जे सुकै जस्तो सुकै अब परिस्थितिको सामना गर्न सक्ने र कसैले केही कुरा भन्ने भनेपछि उनले आफूले यो मनन गरेर नि मात्रै गर्ने हजुर त्यो चाहिँ उहाँको बानी थियो. अब सुशील कोइरालाको अभाव सिङ्गो देशलाई रहने छ भन्दै गरिएको छ विशेष गरी संविधान कार्यान्वयनका सन्दर्भमा सुशील कोइराला भइदिएको भए सजिलो हुन्छ भनेर विपक्षी दलका नेताहरूले पनि भनिराखेका छन्. फेरि पनि बाँके जिल्लाले स्थानीय रूपमा सुशील कोइरालाको अभावलाई कस्तो महसुस गर्ला कसरी त्यो अभावका बारे सोच्ला कस्तो हुन्छ अवस्था होइन मैले त बाँके जिल्ला त एउटा अभिभावक नै गुमाएको हो हामी त म त भन्छु हामी त पुरै आफ्नो परिवारको बाबु जस्तो मान्छे गुमाएको हो त्यो चाहिँ बाँके जिल्लाले फिल गरिरहेको बाँके जिल्लामा अब देशको लागि त वास्तवमा हो संविधान कार्यान्वयन गर्नलाई अब यहाँ त मान्छेले कस्तो कस्तो आरोप लगाएछन् कि अब सुशील कोइराला ग्रैंड डिजाइनमा फसेर त्यसपछि अब यो संविधान सभा सम्पन्न भएपछि संविधान घोषणा भइसकेपछि त्यसपछि जुन उहाँले उम्मेदवारी प्रधानमन्त्रीको दिनुभयो त्यसमा मान्छेले अनर्थ त्यसको अर्थको अनर्थ लगाएछ होइन यो पदको लोभले गर्दा त्यस्तो गरे हुन् तर मैले बुझ्दाखेरि त्यस्तो थिएन उहाँको के थियो भने अब संविधान त हामी जारी गऱ्यौँ अब कार्यान्वयन गर्नलाई कसरी गर्ने भनेर त्यो उहाँले एउटा विश्लेषण गरेर जुन किसिमको तराईको पार्टीहरू बाहिर थिए आन्दोलन गरिराखेको अवस्था थियो त्यस कारणले मैले उम्मेदवारी दिएपछि सायद उनीहरू आउँछन् कि भनेर यो संविधान कार्यान्वयन पक्षमा जान्छ त्यो दृष्टिकोणले उहाँले उम्मेदवारी दिनुभयो अनि उम्मेदवारी दिँदाखेरि आएको पनि हो तराईको सम्पूर्ण पार्टीहरू आएर भोट हाल्नुभयो संविधान सभा बहिष्कार गर्ने सम्पूर्ण पार्टीहरूले आएर भोट हालेर त्यो संविधान त एउटा लिकमा ल्याइदिनु भयो नि सुशीललाई त्यस कारणले मलाई लाग्छ उहाँलाई जुन सुकै आरोप जुन लागेछ त्यो मलाई लाग्छ निरर्थक छ त्यो कुनै अर्थको आरोपहरू छैनन् जस्तो. हजुर कर्मीजी अब सुशील कोइरालासँग तपाईँ अत्यन्तै निकट पनि रहनुभयो उहाँका त्यस्ता वैयक्तिक कुराहरू जो सार्वजनिक हुँदा केही फरक पर्दैन र देशका लागि उपयोगी हुन सक्छन् दृष्टान्त दिन लायक उदाहरण दिन लायक कुरा केही छन् तपाईँसँग? होइन अब त्यही हो हामीले मैले भन्दाखेरि के छ भने देशको लागि उदाहरणीय कुरा यही हो जुन अघि मैले भने कि आफूलाई जे सुकै बलिदान गर्न त्याग गर्न उहाँ तयार हुनुहुन्थ्यो उहाँले त भन्नुहुन्थ्यो नि यो हाम्रो निर्वाचनमै एकपटक जाँदाखेरि अनि अब त्यहाँ अब माओवादीले बन्द गरिराखेको थियो हाम्रो उसमा अब त्यो बेलामा बहिष्कार गर्ने अवस्था थियो दोस्रो संविधान सभाको निर्वाचनमा अनि उहाँले भन्नुहुन्थ्यो मलाई मार्ने छ भने मार्नुहोस् तर देशलाई लोकतान्त्रिक पद्धतिमा ल्याउनै पर्छ देशलाई लोकतान्त्रिक पद्धतिको लागि मैले एउटा मान्छे मरे पनि तर केही हुँदैन भनेर उहाँले कुरा गर्नुहुन्थ्यो त्यस कारणले मलाई लाग्छ उहाँले यस्तो उदाहरणीय काम गर्नुभयो त्यसैले उहाँले नेपालगञ्जबाट 48 को चुनाव जित्नु भयो 51 को चुनाव हार्नुभयो
त्यसपछि 56 चुनाव जित्नु भएको छ अनि अर्को यो हाम्रो 64 चुनाव हार्नु हो। के हो भने उहाँले जुन झुठो कुरा बोल्न नसक्ने र देश र जनताको लागि बलिदान गर्न सक्ने, त्यस कारणले पनि उहाँले कहिले कहिले जनताले विश्वास गर्ने पनि अवस्था रहेन। अब मान्छेले त के गर्छ, अब आश्वासन बाँडिराख्ने काम नगर्ने, त्यसपछि अब राजनीति पनि भइराख्ने, आफू सधैँभरि स्थापित भइराख्ने, त्यो किसिमको उहाँमा चरित्र थिएन। अब तपाईँ त राजनीति गर्ने सन्दर्भमा विभिन्न ठाउँमा डुलीको कुरा पनि गर्नुभयो, विशेष गरी सुशील कोइरालासँग पैसा हुँदैन थियो, खल्तीमा कति पनि पैसा नबोक्ने, कार्यकर्ताका भरमा अथवा अरू सहयोगीका भरमा हिँड्नुपर्ने अवस्था भनेर पनि भन्ने गरिन्छ। तपाईँसँग राजनीतिक यात्राका सन्दर्भमा बाहिर हिँडुल गर्दा उहाँले आर्थिक जुहो कसरी गर्नुहुन्थ्यो, त्यो आर्थिक व्यवस्थापन गर्ने शैली कस्तो थियो? होइन, उहाँको त के थियो भने जोसुकै साथीले पनि सहयोग गर्न तयार हुन्थ्यो, उहाँले कसैसँग भन्नु पनि हुन्थेन। एकपटक मैले यस्तै यो जाँदाखेरि पार्टी कार्यालयमा, अनि मैले पनि सँगसँगै ट्याक्सीमा हाम्रो रमेश भण्डारीजीको घरमा बस्नु भएको थियो उहाँले, अनि ल पार्टी कार्यालय जाउँ भनेर कार्यवाही सभापति हुने बेलामा अनि बासाजी जाउँ भनेर मैले भने जाउँ दाजु, अनि गएर त्यहाँ पार्टी कार्यालय गयो, अनि अब 4-5 साथीहरू थियो, एउटा साथीले पैसा ट्याक्सीले तिरे, त्यसपछि उताबाट मैले फर्किँदाखेरि मैले भने मलाई अलिकति काम छ म जान्छु दाजु भनेर, अनि उहाँले भन्नुभयो ल बासाजी 150 दिनुहोस् भनेर भन्नुभयो। मैले भने त्यो 150 किन, मैले सोचेँ 1000 पैसा दिदिउँ भनेर, अब 1000 दिँदाखेरि होइन मलाई 150 चाहियो हो किन 1000 चाहियो भनेर भन्नुभयो। मैले भने 1000 राख्नुहोस् न दाजु, आखिर मैले बुझेछु अब तपाईँ ट्याक्सी भाडाको लागि हो, होइन मैले 150 चाहिन्छ, लिनु भएन हेर्नु, त्यस्तो उहाँको बानी। र हामीले बाहिर डुल्दाखेरि अब प्लेनको भाडा या हामीले होटलमा बस्ने या हामीले कहीँ अब हिँड्दाखेरि अब कहीँ रिक्सा भाडा चाहियो भने, अब उहाँको अब हामी सबै अब या जो जो साथमा हुन्थ्यो उहाँहरूले आफै व्यवस्थापन गरी हाल्थे, उहाँले मतलब पनि थिएन म अब जान्छु कसरी बस्छु कहाँ बस्छु के गर्छु, त्यो आर्थिक मामलामा त साह्रै इमान्दार कोही मान्छे कार्यकर्ता जान्थ्यो भने अरे मसँग पैसा कहाँ छ यार कहाँबाट गर्ने भनेर त्यस्तो कुरा गर्नुहुन्थ्यो, पैसा खल्तीमा राख्दै राख्नु कहिले पनि राखेनन्। त्यस कारण उहाँको त्यो किसिमको अब जस्तै चुनावै आउँथ्यो, चुनाव आउने बेलामा अब पैसा कहाँबाट आउनु, होइन अब हेर्नुहोस् तपाईँहरू मसँग कहाँ पैसा छ, अब हेर्नुहोस् अब कसरी गर्नुहुन्छ तपाईँहरू गर्नुहोस् भनेर, न उहाँसँग फेरि कति पैसा आयो कसरी भयो कसरी व्यवस्थापन भयो पैसाको बारेमा त कुरै नगर्ने, त्यस्तो मान्छे हिसाब किताब कसैसँग नखोज्ने न न माग्ने न आफूलाई म कसरी अब जान्छु भनेर, त्यो पनि उहाँको थिएन कि अब मैले अब चुनाव लड्नु पर्ने हो पैसाको कसरी हुन्छ आखिर आर्थिक नभइकन त कसरी चल्ने हो, तर मतलब छैन कुनै कार्यक्रममा जाने फङ्सनमा जाँदाखेरि ल आउनुहोस् भनेर जसले निम्ता गर्थ्यो त्यो निम्ता गर्ने मान्छेले उसले आफै टिकटको व्यवस्था गरिदिने अनि आफै त्यहाँसम्म पुर्याइदिने फर्किँदाखेरि पनि पुर्याइदिने, त्यस्तो उहाँको उहाँले भन्दैन भन्ने ल अब टिकट म आउँछु भनेर भनेपछि अनि टिकट मान्छेले पठाइदिने, त्यस्तो चाहिँ थियो उहाँको। हजुर, अब राजनीतिक रूपमा सफल हो सुशील कोइराला, सफल हुनुहुन्छ राजनीतिक रूपमा? त मलाई लाग्छ सफल त पक्कै पनि हुनुहुन्छ, तर जे भए पनि उहाँले राजनीति भन्दा पनि त्यागको भावना बढी गर्नु, उहाँले त्यागको भावना यस्तो गर्नुभयो कि देशलाई यो समाजलाई त्याग चाहिन्छ, आफूले त्याग गरेपछि जुन हामीले त्याग गर्छौँ त्यो अरूले त्यो कुरा उपभोग गर्न पाउँछ भनेर, त्यो किसिमको उहाँको भावना थियो। र त्यसैले मलाई लाग्छ अब कहिले कहिले यो चुनावमा हार्ने पनि उहाँको जुन भयो नि, त्यस कारणले उहाँ मलाई लाग्छ यो देशको लागि जनताको लागि त्याग गर्नुपर्छ। उहाँको जीवन सादगी थियो, उहाँको जीवन कुनै एउटा मलाई अब यो चाहियो अब मान्छे अब यति ठुलो राजनेता भएर, अनि कहिले पनि त गाडी त भएन, त्यस कारणले उहाँले ल हामी बाइक लग्थ्यौँ कहिले कहिले बाइकैमा चढिदिने कहिले टाङ्गैमा चढिदिने, त्यस्तो उहाँको जीवन भएर, त्यस कारणले मलाई लाग्छ राजनीतिमा भन्दा पनि उहाँले एउटा त्यागको भावना बढी उहाँमा सोच थियो। जस्तो नि अब लाउन खानामा कस्तो रुचि राख्नुहुन्थ्यो?
उहाँले खानाभन्दा पनि अलि लगाउनमा रुचि राम्रो थियो। खानामा त अब जे दिने अब आफूले त अब कोही अब व्यवस्थापन गर्ने कहिले पनि मान्छे भएनन्, त्यस कारणले अब खानामा अब जे आए पनि त्यो खाइदिने। त्यसको तपाईँले राजनीति गर्ने सन्दर्भमा एउटै जिल्ला भएका कारणले पनि तपाईँको आफ्नो घरमा पनि उहाँलाई खुवाउनु भयो खाना? मैले त धेरै पटक खुवाएछु खाना। मसँग भन्नुहुन्थ्यो होइन बासाजी लैजाउँ आज तपाईँको उतै खाना खाउँ अनि उतै गएर अब हिँडौँ घुमौँ भनेर भन्नुहुन्थ्यो। अब मैले पनि उहाँ जुन सुकै बेला जानुहुन्थ्यो मैले बोलाएर घरमा अब त्यसपछि खाना खुवाउने बस्ने। उहाँले कहिले रोटी पनि खुब मन पर्थ्यो उहाँले, ल कहिले मटरको रोटी बनाउने, कहिले चेनाको रोटी बनाउने, कहिले भन्नुहुन्थ्यो होइन बासाजी घिउ खाने पनि बानी उहाँको धेरै राम्रो थियो। घिउ त जति दिए पनि उनले खाइदिने, घिउ त यस्तो खान्थे दुध खान्थे। अब दही बरु चिसोको कारणले अलिकति दहीमा त्यति चासो थिएन। अरू खानपानमा म त भेज मान्छे हो अनि म लगेर घरमा भेजेँ मैले, दाजु अब तपाईँलाई त भेजेँ खाना हुन्छ होइन त के हो त भेज खाना त राम्रो हो भनेर भन्नुहुन्थ्यो। त्यो खाना त्यस्तो थियो लगाउन म पनि अब कस्तो कि अब कपडाहरूमा हेर्थेँ होइन यो यो अलि राम्रो हो ल यो एउटा यस्तो कपडा भए हुन्थ्यो भनेर भन्नुहुन्थ्यो। त्यो खाना लगाउनमा एकदम ठिकै थियो। तपाईँ कति लामो समय उहाँसँग यसरी निकटस्थ भएर हिँड्नुभयो, कति वर्ष बित्यो होला? मेरो 25 वर्ष उहाँसँग निकट भएर, 25 वर्ष निकट भएर हिँड्नुभयो। यो 25 वर्षको दौरानमा सुशील कोइरालाले आफ्नो निजी जीवनका बारे विशेष गरी वैवाहिक जीवनका बारे केही कुरा गर्नुभयो तपाईँसँग? त्यस्तो उहाँले केही कुरा गर्नु भएन। अब तर मेरो के थियो उहाँसँग मजासँग मेरो कुरा हुन्थ्यो, एक्लै पनि कुरा हुन्थ्यो, सारा कुरा बसेर गर्नुहुन्थ्यो, ल के छ कसरी छ भनेर सबै मलाई सोध्नुहुन्थ्यो। वैवाहिक सम्बन्धमा उहाँले त्यस्तो मसँग कुरा गर्नु भएन, तर मलाई असाध्यै मन पराउनु हुन्थ्यो, उहाँले विश्वास गर्नुहुन्थ्यो। मैले पनि उहाँको लागि जे सुकै कदम चाल्नुपर्छ, म पनि उहाँप्रति एकदम विश्वास गर्ने मान्छे हो मैले। त्यस कारणले उहाँले वैवाहिक सम्बन्धमा त मसँग धेरै कुरा गर्थ्यो। अब तपाईँले अघिदेखि आदर्श र त्यागको कुरा गर्नुभयो, उहाँको त्यो त्यागको दर्शन, त्यागको आदर्श आफ्नो पार्टीमा स्थापित गराउन त सक्नु भएन नि होइन? त्यो आफ्नो आफूमा चाहिँ उहाँले लागू गर्नुभयो होला, तर सिङ्गो पार्टीमा त्यागको दर्शनलाई, त्यसलाई सैद्धान्तिकीकरण गरिनुपर्छ, अत्यन्तै सामान्य बन्नुपर्छ भन्ने कुरालाई चाहिँ स्थापित गराउन त सक्नु भएन। होइन अब के हो भने यो पार्टी भनेको, यो राजनीति भनेको बडा विचित्र तरिका हो मेरो बुझाइमा, किनकि मैले पनि यो 30 वर्ष कन्टिन्यू अहिलेसम्म म अब गाविस अध्यक्ष हुँदा हुँदै अब यहाँसम्म मैले अब पार्टीको एउटा साधारण सदस्य भएर अनि त्यसपछि मैले अहिले महासमितिसम्म मैले पुगेको र सेन्ट्रल कमिटीको विभागसम्म पुगेको मैले अनुभव गर्दाखेरि कस्तो हो भने यो राजनीति बडा अप्ठ्यारो कुरा हो। आफूले त गर्न सक्नुहुन्छ तर सम्पूर्णलाई गराउन अलिक गाह्रो हुन्छ, किनकि विभिन्न थरीका पार्टीमा मान्छे हो, विभिन्न सोचको मान्छे हुन्छ। अब फेरि आजको युगमा मान्छेलाई अब जे भए पनि अलिलो बढी भएकै मलाई फिल भइरहेको छ। त्यस कारणले कस्तो अब उहाँले फेरि कस्तो अवस्थामा उहाँ पार्टी सभापति हुनुभयो कि उहाँ पनि अलि अब उमेरले पनि अलि अब उहाँको धेरै भएपछि पार्टी सभापति हुनुभयो, अब अलि अरू यो भन्दा एक दुई पिरियड अगाडि हुनु भएको भए मलाई लाग्छ धेरै कुरा म्यानेज गर्न सक्नुहुन्थ्यो। त्यस कारणले अब यो लास्टमा जुन पार्टी सभापति हुनुभयो त्यसमा पनि के भयो भने कार्यकारिणीको अधिकार नेपाली काङ्ग्रेसमा सभापतिमा जुन थियो त्यो योपालि रहेन, अहिले सामूहिक नेतृत्वको कुरा आयो। त्यस कारणले सामूहिक नेतृत्वको कुरा जुन आएको थियो र हाम्रो विधानमा त्यही व्यवस्था थियो, त्यस कारणले अलिकति यो म्यानेज गर्नलाई गाह्रो भयो। नत्र उहाँले त भन्नुहुन्थ्यो यो के हो पार्टी, यो यस्तो पनि पार्टी चल्छ, पार्टीमा अब कुनै
सिद्धान्त नीति हामीले राम्रोसँग लागू गर्न सकेनौँ, हामीले लोकतान्त्रिक पद्धति अगाल्न सकेनौँ, त अनि कसरी यो पार्टी चल्छ भनेर त्यो पनि मसँग धेरै पटक कुरा गर्नुहुन्थ्यो बसेर। मैले अहिले पनि भने अब यो हाम्रो पार्टीको सङ्गठनको चुनाव हुँदैछ, महाधिवेशन सबै भइरहेछ, त्यस कारणले यसमा के कसरी हो हजुर अलिकति अब यो हाम्रो अब अहिले यो प्रान्त पनि भएछन्, यो प्रान्त पनि म्यानेज गरेर जानुपर्छ भनेर हो तयार, यो सबै साथीहरूसँग कुरा गर्नुहोस् न। बादशाह कुर्मीज्यू यहाँले आफ्नो व्यस्त समय हामीलाई उपलब्ध गराइदिनु भयो र सुशील कोइराला माथिका आफ्ना अनुभवहरू सुनाइदिनु भयो, यहाँलाई हामी धेरै धेरै धन्यवाद दिन्छौँ। हजुरलाई पनि धेरै धेरै धन्यवाद, सुशील भाइको बारेमा जुन कुरा जनतामा मेरो मार्फत पुर्याइदिनु भयो त्यसको लागि धेरै धेरै हजुर। आदरणीय श्रोता, कार्यक्रममा हामीले पहिलो खण्डमा सुशील कोइराला प्रधानमन्त्री हुँदा परराष्ट्र मामिला विज्ञका रूपमा डाक्टर दिनेश भट्टराईलाई नियुक्त गर्नुभएको थियो, उहाँसँग कुराकानी गऱ्यौँ, र दोस्रो खण्डमा सुशील कोइरालाका राजनैतिक निकटस्थ व्यक्ति जो बाँकेबाट संसदमा प्रतिनिधित्व गरिरहनु भएको छ बादशाह कुर्मीसँग छलफल गऱ्यौँ। कार्यक्रम सुनेर साथ दिनुहुने सम्पूर्ण श्रोता मित्रलाई धेरै धेरै धन्यवाद दिँदै सहकर्मी मित्रद्वय बुकेश महर्जन अनि साकेका साथमा ठाकुर बेलवासी बिदा हुन्छु, नमस्कार।